एक जना बराबर 28,000 दिन अहिले 55,000 पुगेको छ अझै 3 लाख भोट हाल्नु भनेको यो देशलाई बेच्नु बाहेक अरु केही पनि होइन विदेशी चीजलाई मात्र प्रिय ठान्छौ त्यो प्रिय ठान्नुको कारणले आज हामीलाई विभिन्न दलहरूले दासी बनाएको छ माग्ने बनाएको छ 3 दिनसम्म लास घरमै राखिएका छन् आज यो देशको अवस्था यो छ यो अवस्थालाई चिरफार गर्नका लागि राजनीतिमा आएको केटाकेटीको गुत्ता खेल्नलाई आएको होइन त्यसकारण तपाईँ कौरवहरूको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ आगामी निर्वाचन कौरव र पाण्डवको लडाई हुने भएको छ यो देशलाई बचाउने या यो देशलाई बिगार्ने अब शक्ति सिर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईँहरूमा छ पेट्रोलदेखि लगेर हरेक कुरामा लाइन लाग्नुपर्ने अवस्था छ यो अवस्था र यो व्यवस्था दुइटै खारेज गर्नका लागि हामी सडकमा आएका सदनका राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद सम्पूर्ण पार्टीका पदाधिकारीज्यूहरू सम्पूर्ण ड्यासमा आसीन सम्पूर्ण नेतागणहरू र त्यस नेपाल सनातन धर्म संस्कृति सङ्गठन राप्रपासँग सहकार्य गरेर नेपालमा धर्म नमान्नेहरूको ठाउँमा नजाओस् भनेर सङ्गठित गुरुहरूको सङ्गठन हो धार्मिक गुरुहरूको सदिच्छा चरित्र र उनीहरूको जीवनशैलीलाई हेरेर देशमा आसीन सम्पूर्ण नेतागणहरूले ती गुरुहरूलाई आदर्श मानेर अबको पाठी अगाडि बढेर जानुस् शङ्करापुर नगरपालिका र कागेश्वरी नगरपालिकाका साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई हार्दिक जोरदार तालीका साथ स्वागत गर्न म अनुरोध गर्दछु उमङ्ग बोकेर यो राष्ट्रलाई हिमाल पहाड तराई लाई एक ठाउँमा ल्याउनको निमित्त हामी अगाडि बढेका छौँ साथी यसै गरी छोटो शुभकामना मन्तव्यको लागि पार्टीका प्रवक्ता सुशासन विभागका प्रमुख एवं कार्य सम्पादन समितिका सदस्य श्री ज्ञानेन्द्र साईज्यूलाई हार्दिक अनुरोध गर्दछु सम्भवतः आज हामी मुलुकको एउटा विषम परिस्थितिमा छौँ अब हामी यो मुलुकको बिलको एउटा विषम परिस्थितिमा छौँ हाम्रो सामुन्ने चुनौतीहरू खडा छन् यो राष्ट्रभक्ति साथीहरू यो राष्ट्रवादलाई बचाउने यो देशलाई बचाउने या यो देशलाई बिगार्ने अब शक्ति सिर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईँहरूमा छ भन्ने त्यही भएर म अनुरोध गर्न चाहन्छु हामी पटक पटक भन्ने गर्छौँ पटक पटक बोल्ने गर्छौँ र पटक पटक हरेक कुराकानी गरिरहँदाखेरि हामीले आज हाम्रो अगाडि सामुन्ने
तीनवटा विकल्पहरू खडा भएका छन्। एउटा विकल्प यी दलहरूलाई सुनेर भ्रष्टाचारीलाई यो देश लुट्न दिने, अर्को विकल्प हामी यी भ्रष्टहरूलाई भोट हाल्ने, राष्ट्रवादी र सुशासन गर्नेलाई भोट हालेर यिनीहरूलाई पछार्ने, अर्को एउटा विकल्प छ चुप लागेर बस्ने, भोट पनि नहाल्ने, मौन समर्थन गर्ने र यी घुमाउरो पारामा यी भ्रष्टाचारीलाई भोट हालेर जिताउने अनि यो देश लुटाउने। हामीले तिनवटा विकल्प मध्ये दोस्रो विकल्प हामीले रोज्यौँ, के गर्यौँ, भ्रष्टाचारीहरूका विरुद्धमा मतदान हालेर यिनीहरूलाई पराजय गर्ने गर्यौँ। त्यसका लागि तपाईँ सबैलाई हार्दिक स्वागत र बधाई दिन चाहन्छु। हामी सही सुन छौँ, हामी सही सुन छौँ, हामी दयालु छौँ, हामी सभाग राख्छौँ। त्यसैले हाम्रो परम्परा धर्म संस्कृतिले जहिले पनि विवादित होइन, विघटन होइन, हामीलाई मिल्न सिकाउँछ। विश्वको राजनीतिकै अहिले यदि हेर्ने हो भने विश्वको राजनीति पनि अहिले सिद्धान्त र विचारभन्दा पनि उपयोगी र प्रयोगात्मक रूपमा अगाडि बढेको छ। त्यसैले होला आज 9 वर्षकी एउटा युक्रेनको बालिकाले अबोध बालिकाले गीत गाउँदै भन्छिन्, म मेरी आमासँग बस्न पाऊँ, म मेरो बाउसँग बस्न पाऊँ र म मेरा साथीहरूसँग खेल्न पाऊँ भनेर रोदन गरिरहेकी छिन्। त्यस्तै आज हाम्रा लाखौँ युवा साथीहरू विदेशमा त्यस्तै रोदन गरिरहेका छन्। अब हाम्रो विकल्प सिर्फ काङ्ग्रेस एमाले र कम्युनिस्टको विरोध गर्नु होइन, अबको विकल्प भ्रष्टाचारीको अन्त्य गर्नु, अबको युद्ध, अबको लडाईँ भ्रष्टाचारीहरूको विरुद्धको लडाईँ हो। यो लडाईँ सुरुवात गर्न सक्छ। धेरैले भन्ने गरे यो राजनीतिकलाई कसैले पेसा सम्झिनु भएको होला, कसैले व्यवसाय सम्झिनु भएको होला र कसैले सत्ता चढ्ने सिडी सम्झिनु भएको होला। कदापि हामीले त्यो सम्झेका छैनौँ। तपाईँ हामी जस्ता नवजवान युवाहरू यो देशको भविष्यका लागि, यो देशको पहिचानका लागि बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर, गौतम बुद्धलाई छातीमा राखेर नेपाल राष्ट्रवाद निर्माण गर्नको एउटा सुनौलो अवसर पनि हो। यसका लागि तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु। आज हामी विषम परिस्थितिमा छौँ। मुलुक अहिले जर्जर अवस्थामा छ, मुलुक अहिले बिल्कुलै जर्जर अवस्थामा छ। आज यो देशको हालत कस्तो छ तपाईँलाई थाहा छ। आज यो देशको हालत बाउआमा जब जीवनमा तिनवटा कुरा मुख्य विषय वस्तु रहन्छ, एउटा जन्म, एउटा विवाह र एउटा मृत्यु। आज भर्खर भर्खर विवाह गर भर्खर भर्खर जन्मेको बालकले आफ्नो बाउको मुख हेर्न पाउँदैन, बाउ विदेशमा तड्किएर बसेको छ। आज भर्खर भर्खर विवाह गरेको नवजोडीहरूको हातको मेहन्दी सुक्न पाएको हुँदैन, श्रीमान विदेश जान्छ र रातो बाकसमा फर्किन्छ। आज यी वयोवृद्ध बुढा बाउआमाहरू आज आफू पनि जानेर छोराहरूको अगाडि र कालले पनि म नमारोस् मेरो छोरो आउँदासम्म भनेर आफ्नो काललाई कुरेर बसेका छन्। हिजो मात्रै पोखरामा मैले एउटा अचम्मको घटना देखेँ। बुवा मर्नुभएछ, छोरा विदेशबाट आउनु भएनछ, 3 दिनसम्म लास घरमै राखिएका छन्। आज यो देशको अवस्था यो छ। यो अवस्थालाई छिरफार गर्नका लागि राजनीतिमा आएको केटाकेटीको गुट्टा खेल्नलाई आएको होइन। यसका लागि आज यो देशमा आफ्ना बालबच्चालाई पढ्नका लागि, आफ्ना बालबच्चालाई उचित किसिमको शिक्षा दिनका लागि आफ्नो बाउआमा आफ्नो घर सम्पत्ति बेचेर विदेश जानुपर्ने अवस्था छ। उपचार गर्नका लागि मेडिकल माफियाहरूले यो देशलाई तहस नहस पारेका छन्। तिनै माफियाहरू ठुला ठुला भाषण गर्दै हिँडेको मात्रै कतै देख्छु। आज यो देशमा उपचार गर्नका लागि एउटा अङ्गको उपचार गर्न अर्को अङ्ग बेच्नुपर्ने, आज एकजना श्रमजीवीले बिहान बेलुका काम गर्यो भने चामल खाने पैसा आउँदैन, यो अवस्था छ आज। आज एउटा प्रहरीले आज यो देशमा कस्तो अवस्था छ भने जागिर खाएर आफ्नो बालबच्चा पाल्न सक्दैन। आज ट्याक्सी ड्राइभरले ट्याक्सी चलाएर जीवन धान्न सक्दैन। आज हरेक कुरामा पेट्रोलदेखि लगेर हरेक कुरामा लाइन लाग्नुपर्ने अवस्था छ। यो अवस्था र यो व्यवस्था दुइटै खारेज गर्नका लागि हामी सडकमा आएका, सदनमा आएका, त्यसका लागि हामी आग्रह गर्न चाहन्छु। म छोटोमा सके एउटा कुरा, आज वैदेशिक ऋण यो देशको झन्डै, आज यो देशको वैदेशिक ऋण 15 खर्ब 89 अर्ब छ, एकजना बराबर 52,000 हुन्छ। केपी शर्मा ओलीज्यूको सरकार आउनभन्दा अगाडि 2074 सालमा 8 खर्ब 43 अर्ब रुपियाँ थियो, एकजना बराबर 28,000 ऋण, अहिले 55,000 पुगेको छ। अझै तिनलाई भोट हाल्नु भनेको यो देशलाई बेच्नु भए अरू केही पनि होइन।
हाम्रो यो अवस्था छ। आज हाम्रो आयात 15 खर्ब 39 अर्ब रुपियाँ छ। आज व्यापार घाटा 13 खर्ब 98 अर्ब रुपियाँ छ। हामीले पेट्रोल मात्रै 8 महिनामा 1 खर्ब 21 अर्ब 61 करोड लिएका छौँ। तरकारी मात्रै 8 महिनामा 25 अर्बको खरिद गरेका छौँ। धान गहुँ र फापर मात्रै विदेशबाट 42 अर्बको खरिद गरेका छौँ। फलाम तथा स्टिल मात्रै 1 खर्ब 40 अर्बको आयात गरेका छौँ। अहिले मदिरा मात्रै 2 अर्बको खाने कच्चा तेल 1 खर्ब 58 अर्बको कपडा मात्रै 2 खर्ब 88 अर्बको ल्याएका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य यही देशमा कपडा बनाएर लाउने हो। मैले लगाएको यो टोपी अल्लोले बनेको हो, नेपालमा बन्छ, यो कुराको आवश्यकता छ। तरकारी उत्पादन यही देशमा गर्नुपर्छ, रोजगारी उत्पादन यही देशमा गर्नुपर्छ। मञ्चमा बसेर भाषण गरेर देश बन्दैन, राजनीतिको विचारले मात्र मुलुक बन्दैन। अबको राजनीतिक अर्थ राजनीतिक एक हिसाबले हेर्ने हो भने अर्थतन्त्रसँग राजनीतिक जोड्ने हो, विचार मात्र जोड्ने होइन। अब यो क्रान्तिको उद्घोष भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। र अर्को कुरा, सबै साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, स्टिल मात्र तपाईँको 1 खर्बको आयात गर्ने देशले काठ बेच्न सक्दैन, 2 अर्बको विदेशी मदिरा ल्याउने देशले लोकल मदिरा बेच्न नदिँदैन। अबको कानुन 2 रुख लगाउने, 1 रुख काट्ने कानुन र नेपालको मदिरा बेच्ने विदेशी मदिरालाई बहिष्कार गर्ने नीति ल्याउन आवश्यक छ। यसका लागि हस् धन्यवाद। तपाईँ सबै जाना जाँदै एकपटक हात उठाएर भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। उठेर आवाज, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू सबैलाई एकमुष्ट मूल जय राष्ट्रवाद। केही मानिसहरू नेपाल खराब छ, हाम्रो भाग्य खराब छ भन्छन्, तर हाम्रो देश, हाम्रो भाग्य खराब होइन, हाम्रो रोजाइ खराब भएको हो। देश यो अवस्थामा पुगेको छ। अब कस्तो रोजाई रोज्ने भन्ने कुराको पालो तपाईँहरूको हातमा छ। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो कला कमजोर छैन, हाम्रो मानसिकता कमजोर भएको। हाम्रो भाषा, हाम्रो संस्कृतिलाई कमजोर ठान्नेहरू, हामीले विरासतमा पाएको संस्कृति, विरासतमा पाएको कलालाई हामीले कमजोर ठान्छौँ। हाम्रो स्वदेशी चिजहरूलाई हामी कमजोर ठान्छौँ, हामी विदेशी चिजलाई मात्र प्रिय ठान्छौँ। त्यो प्रिय ठान्नुको कारणले आज हामीलाई विभिन्न दलहरूले दासी बनाएको छ, माग्ने बनाएको छ। अब माग्ने भइरहने कि मालिक बन्ने भन्ने तपाईँहरूको काममा आएको छ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न आएको छु, हाम्रो आगामी निर्वाचन महाभारतको युद्ध जस्तो हुनेवाला छ। तपाईँहरू कौरवको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ, यो रोजाइ तपाईँहरूको। तपाईँहरूलाई म के अनुरोध गर्छु भने, हामी सत्य र सत्यको पक्षमा लड्ने एउटा मैदान खडा गरिरहेका छौँ। तपाईँहरू सत्यको साथ दिनुहुन्छ या असत्यको साथ दिनुहुन्छ? असत्यको साथ दिएर आज हाम्रो देश कहाँ पुग्यो, हाम्रा दाजुभाइहरू कहाँ पुगे, दिदीबहिनीहरू कहाँ पुगे, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ, मैले भनिरहनु पर्दैन होला। तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू यसपल्ट मेरो यो प्रश्न पनि हो, कौरवहरूको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? आगामी निर्वाचन कौरव र पाण्डवको लडाइँ हुनेवाला छ। तपाईँहरूको साथ कसा हुनेछ, तपाईँहरू कस्तो देश चाहनुहुन्छ, कस्तो नेपाल चाहनुहुन्छ, यो निर्णायक तहमा नेपाली जनता छन्। तपाईँ हामीलाई यी दलहरूले राजधानीमा बसेर स्वाधीनताको लाल पूर्जा बेचेर, तपाईँहरूको विचार बेचेर, तपाईँहरूलाई विचारको झोला पकाएर बन्दी बनाएका छन्। तपाईँहरू बन्दी बन्ने कि बहादुर नेपाली बन्ने हो अब तपाईँहरूको हातमा छ। तपाईँहरू उनीहरू विचार बेच्नुसँग, देश बेच्नुसँग सती जानुपर्ने जरुरी देख्दिनँ म। अब जाग्ने बेला आएको छ, चितालाले उठ्ने बेला आएको छ। र अन्त्यमा काठमाडौँवासीहरू धेरै निराश देख्छु म। काठमाडौँवासीहरू यो देशको परिवर्तनको पक्षधर हुन्, यो देश कस्तो अवस्थामा हुनुपर्छ भन्ने निर्णायक भूमि
भूमिका खेल्ने काठमाडौँवासीहरुलाई मेरो अनुरोध छ, अब तपाईहरुले सत्यको पक्षधर हुनुहुन्छ होला र हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहुन्छ होला र हामीले देश बनाउने धेरै वर्षपछि एउटा नयाँ पिढीको उदय भएको छ, यो देश निर्माण गर्नका लागि तपाईले साथ दिनुहुन्छ होला भन्ने कुरामा म विश्वस्त छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु, जय देश, जय जनता, जय राष्ट्रवाद।